हस्पिटल बाहिर निस्कँदै गर्दा एक्कासी सामने मेरो नजरमा चाँदनी कसैसँग मुस्कुराउँदै निकै खुसी साथ संवाद गर्दै गरेको देखा परी। उसले देखे पनि नदेखे जस्तै गर्दै थिए। मैले बोलाउन उचित ठानिन। टाढैबाट भए पनि म उसलाई एकछिन हेरिरहेँ। उसको अनुहारमा भरपूर खुसी देख्दा सायद उसलाई भन्दा धेरै खुसीको अनुभूति मलाई भएको थियो। मनमा नै चाँदनीलाई यो भन्दा पनि धेरै खुसी राखिदिनु भगवान भन्दै म बाहिरिएँ। यसो हस्पिटलको पार्किङमा हेर्दा पहिलाकै एम्बुलेन्स पाएँ अनि साथमा फर्किएँ। रुममा पुगेपछि मैले पहिलाकै रेट त होला नि भन्दै भाडा स्वरूप 1000 दिए। उनले पनि हो भाइ भन्दै 200 फिर्ता गरिदिए। मलाई बल्ल थाहा भयो साथीले 200 कमिसन सहित मबाट 1000 लिएका रहेछन्। दिनभर कोठामै बसे, बाहिर निस्कन मन लागेन। दिन ढल्यो, साँझ पर्यो, निद्रा पटक्कै लागेन। मनभित्र अनेकौं कुराहरू खेल्न थाले अनि सोच्न थाले आखिर म कति स्वार्थी सहरमा बसेको रहेछु। म प्यारो हिमाल पारीको सानो बस्तीलाई सम्झिएँ। ती गाउँका इमान्दार सहयोगी दयालु छिमेकीहरूलाई सम्झिएँ। त्यस्तो पवित्र गाउँमा हुर्केको मान्छे म। मेरा हरेक नसाभित्र बग्ने रगतमा त्यही गाउँको नैतिकता र इमान्दारिता बगिरहेको थियो। चाहेर पनि म आफ्नो सीमित फाइदाको लागि कसैलाई घात गर्न सक्दिन थिएँ। सहरमा त हस्पिटल जाँदा एम्बुलेन्समा समेत आफ्नै सहपाठीलाई कमिसन बुझाउन विवश भएँ। म बस्ने घरमा पनि त्यही रोगले सताएको थियो। वर्ष दिनको तीजमा पनि घरबेटीकी एकल छोरी माइत आएकी थिइनन्। मैले बुझ्ने कोसिस गरेँ। सुरुमा त बिमार भएर होला भन्ने लाग्यो। बुझ्दै जाँदा रहस्य अर्कै रहेछ। उनका ज्वाइँले अरबमा पसिना बगाएर जम्मा गरेको पैसाले सहरमा घडेरी किन्न ससुरा बालाई जिम्मा दिएका रहेछन्। हुन पनि ससुरा बुवा भन्दा नजिकको अरू को नै हुन्छ र। पछि जग्गा खरिद गर्ने क्रममा 2 लाख कमिसन खाइदिएका रहेछन्। बुढापाकाले भने चाहिँ काटेको र ढाँटेको एक दिन थाहा हुँदो रहेछ। 1 कान 2 कान मैदान भने चाहिँ कता कताबाट छोरीको कानमा सम्म पुगेछ। छोरीले पनि आफ्नै बाबुले कमिसन खाएको कहाँ सहन सक्थिन् र। झगडा परेछ। त्यो दिनदेखि उनी पनि माइती घरबाट टाढा भएकी रहेछन्। हुन पनि त्यो सहरमा नैतिकता र मानवीयता मरिसकेको थियो। एउटै घरका बाबु छोरीमा कमिसन, श्रीमान श्रीमती बीच कमिसन, उपचार गर्न अस्पताल जाँदै गर्दा एम्बुलेन्समा कमिसन, हस्पिटलबाट एउटा मृतक शरीर अन्त्येष्टिको लागि सागर लैजाँदै गर्दा सब वाहनमा कमिसन, यहाँसम्म कि चितामा जलाउने दाउरादेखि कात्रो खरिदमा समेत कमिसन। यहाँसम्म हाम्रो आधुनिक समाज पुग्यो कि यहाँ कसैले कसैको लागि बिना कमिसन केही गर्नेवाला छैन। हुन त यस्तो बेइमानी सहरमा चाँदनीले मलाई धोका दिनु ठुलो कुरा थिएन, किनकि ऊ त्यही परिवेशमा हुर्केकी थिए। मैले मेरो बस्ती र बस्ने सहर बीचमा तुलना गरेर हेरेँ। मैले त सहर र गाउँ बीचमा स्वर्ग र नरक जस्तै फरक अनुभूति पाएँ। हुन त गाउँमा घरहरू निकै टाढा टाढा थिए, तर सबैको मन निकै नजिक थियो। मानौ यस्तो लाग्थ्यो कि हामी सबै गाउँलेहरूको मन एउटै थियो। सहरमा त घरहरू जति बाक्लो, जति जोडिएर बनाए पनि ती घरहरूमा बस्ने मान्छेहरूको मन निकै टाढा टाढा हुँदो रहेछ। गाउँका घरहरू ढुङ्गा माटोले बनेका कुरूप देखिने, वर्षामा तपतपी पानी चुहिने खरको छानो भएका, जति सुकै कुरूप र कमजोरी नै किन नहुन्, तर जति नै कमजोर भए पनि ती घरमा बस्ने मान्छेहरूको बीचमा विश्वास, साथ सहयोग, आत्मीयता, आपसी सम्बन्ध निकै मजबुत थियो। रातिमा त झन् बिजुली बत्तीको अनुहार नै देख्न नपाएको अँध्यारो बस्ती भए पनि त्यो मेरो अँध्यारो बस्तीमा बस्ने हामी गाउँलेहरूको मन भने कसैको कालो थिएन, निकै उज्यालो थियो। तर यता सहरमा भने घरहरू जति एक आपसमा जोडिए पनि, जति सुकै बलिया गगन चुम्ने अग्ला चिल्ला टल्किने भए तापनि ती घरहरूमा बस्ने मान्छेहरूको बीचमा
आपसी विश्वास, नैतिकता, साथ सहयोग, आत्मीयता यति साह्रै कमजोर होला भन्ने म कल्पना समेत गरेको थिएन। दिन र रात छुट्याउन नसकिने जतिसुकै झिलिमिली उज्यालो सहर भए पनि ती सहरका महलहरूमा बस्ने मान्छेहरूको मन भने निकै कालो र अँध्यारो हुँदो रहेछ। हुन त सहरिया मान्छेहरू माया पनि दिँदा रहेछन्, आफन्त जस्तै बनी नजिक हुन पनि आउँदा रहेछन्, तर साथमा भने निहित स्वार्थको कोसेली स्वरूप उपहार बोकेर आउँदा रहेछन्। जुन बेला उनीहरूको स्वार्थ पुरा हुन्छ, मान्नुहोस् कि त्यही बेला तपाईलाई छोडेर ती शिकारीहरू पुनः नयाँ शिकारको खोजीमा लाग्नेछन्। खै कहिलेसम्म यो सहरमा न्यायको घाम लाग्दैन, मानवीयता, नैतिकता, आत्मीयता र सहयोगको भावना पलाउँदैन, सायद तबसम्म यहाँ यस्तै शिकारीहरूको राज चल्नेछ र कैयौं इमान्दार नैतिकवान मान्छेहरू शिकार हुनेछन्। हुन त गाउँले मान्छेहरू मिठो बोल्न जान्दैनन्, जति जस्तो बोल्छन् आत्मदेखि नै बोल्छन् र सत्य बोल्छन्, तर सहरियाहरू निकै मिठो राजसी भाषा बोल्दो रहेछन्, तर आत्मदेखि नभएर मुखदेखि, त्यो पनि निकै कम सत्य र धेरै बनावटी। अझै प्रष्ट रूपमा भन्नुपर्दा अभिनय गर्न निकै माहिर हुँदा रहेछन्। हुन त सबै सहरिया मान्छेहरू खराब हुन्छन् भन्नु मेरो उद्देश्य कदापि हुँदै होइन। संसारकै राम्रा मान्छे पनि त्यही सहरमा होलान्, तर मैले जति भेटेँ ती सबै घाती नै थिए। यस्तै यस्तै तरङ्ग मनभित्र तरङ्गित हुन थाल्यो। मनभित्र निकै ठुलो भुइँचालो गयो, निद्रा पटक्कै लागेन। अर्कोतिर मनभित्र चाँदनीको राज थियो। म निरीह भइसकेको थिएँ। म उसको एकतर्फी माया, याद अनि उसको सम्झनाको भारी बोक्न भरिया बनेको थिएँ। मलाई ती चाँदनी जस्तै स्वार्थी मान्छेहरू, त्यो बेइमानी सहर अनि चाँदनी हिँड्ने बाटो, त्यो चाँदनी म भेट भएको ठाउँ बारम्बार देख्नु पर्दा निकै पीडा हुन्थ्यो। मलाई ती सबै कुराहरूले घृणाको नजरले हेरे जस्तो अनुभूति हुन्थ्यो। मलाई एकाएक सहरबाट कहिल्यै सहर नफर्किने गरी गाउँ फर्किन मन लाग्यो। अर्कोतिर फेरि म अवसर र उज्जवल भविष्य खोज्दै सहर आएको मान्छे, गाउँमा फर्किएर के गर्ने? फेरि अर्को मजबुत प्रश्न मनमा तेर्सियो। रात ढल्किँदै थियो, निद्रा नजिक आउनुको सट्टा झन् पछि झन् टाढा भाग्दै थियो। मलाई सहर बस्न पटक्कै मन थिएन। गाउँ फर्किम त गाउँमा गएर के गर्ने? दुई ढुङ्गा बीचको तरुल जस्तै म निकै दबावमा थिएँ। मलाई एक्कासी मैले खाना खाने गरेको रेस्टुरेन्टको याद आयो। त्यहाँ आउने अधिक पाहुनाहरूले हिमाली गाउँको भुटेको मकै, मकैको आटो, मकैको रोटी, फापरको रोटी, कोदोको रोटी, हिमाली आलुको तरकारी, त्यही आलुको अचार, सिन्की, सुकाएको साग, टिमुर, हिमाली बोका खसी, रातो भाले, भेडा च्याङ्राको मासु तथा हिमालमा पाइने माउरीको मह, मानौ हिमाल पहाडमा पाइने सम्पूर्ण वस्तुहरू निकै मन पराउँथे। निकै महँगो मूल्य तिर्न पनि पछि पर्दैनथे। अचम्मको कुरा त ती सहरियाहरूको नजरमा ती गाउँले मान्छेहरू भने केही नजान्ने पाखे, अशिक्षित, फोहोरी र कुरूप लाग्ने गर्थे, तर उनीहरूको लागि ती मान्छेहरूले उत्पादन गरेका चिजहरू पनि निकै प्रिय थिए। मलाई लाग्थ्यो मेरो दुर्गम बस्तीहरूमा उत्पादित वस्तुहरूलाई गाउँमै व्यावसायिक उत्पादन, सङ्कलन र बिक्री वितरण गर्न सकियो भने एउटा सुनौलो भविष्य र अवसर म र मेरा गाउँलेहरूको लागि गाउँमै हुनेछ। मलाई मेरो भाग्यले आफ्नै गाउँमा पर्खिरहेको महसुस भयो। म मनमनै मेरो गाउँमा सबैलाई व्यावसायिक उत्पादनशील काममा गोलबन्द गरेर पुरै गाउँमा आर्थिक क्रान्ति गरी राज्यबाट नै अपहेलित म र मेरा गाउँलेहरूलाई बलियो बनाउने अठोट गरे। मलाई चोट र अपहेलना गर्ने चाँदनी जस्ता सहरियाहरूको लागि अप्रत्यक्ष रूपमा भए पनि घृणाको बदलामा प्रेम अनि चोटको बदलामा मलम गाउँमै बसी सहरमा पठाउने अति मन लाग्यो। एकाएक चोटले छिया छिया भएको मनमा खुसीको दियो बल्यो। मबाट टाढा टाढा बनेको निद्रा पनि मलाई साथ दिन तयार भयो अनि म खुसी साथ निदाउन सफल भएँ। सायद ढिला सुतेको, त्यसमाथि आफ्नो गाउँ फर्किने खुसी भएर पनि होला, बिहान निकै अबेरसम्म निदाएछु। उड्दा 9 बजिसकेको रहेछ। बस पार्क पुगेँ अनि साँझ 8 बजे रात्रि बसको टिकट लिएर रुममा फर्किएँ। समयमै बस पार्क पुगेँ। घडीमा 8 बज्यो। बस चालकले बसलाई
हाम्रो गन्तव्यतिर दिशा दिन थाले। मलाई झन् पछि झन् गाह्रो हुँदै थियो, मन भारी भएको थियो। म चाँदनीको सहरबाट कहिल्यै नफर्किने गरी निकै टाढा जाँदै थिएँ। म मेरो साथमा केवल मनभरि चाँदनीको माया, उसैको याद, उसैको सम्झना अनि मोबाइलमा केही थान उसैका तस्बिरहरू, बाँकी त्यो सहरले दिएका बहुमूल्य चोटहरू उपहार स्वरूप लिएर जाँदै थिएँ। सायद ती बस चालकले पनि प्रेममा धोका खाएका रहेछन् कि बसमा गीतहरू पनि त्यस्तै वियोगान्त बजाइरहेका थिए। ती गीतहरूले मेरो जलेको मुटुमा झन् पछि झन् मट्टीतेल थप्ने कोसिस गर्दै थिए। म आखिर आँखा बन्द गरेर म्युजिक सुन्दै बसिरहेको थिएँ। चाँदनीको यादले भित्रभित्र मुटु रेटिरहेको थियो। बस सहरको मध्य भागसम्म आइपुगेको रहेछ। ट्राफिक जामले गर्दा बस एक्कासी रोकियो। म झसङ्ग भएँ। यसो आँखा खोलेर हेर्छु भन्दा सामने अगाडि बोर्डमा सयपत्री नगर लेखिएको बोर्ड देखेँ। चाँदनीको घर जाने बाटो, त्यो सयपत्री नगर लेखिएको बोर्ड, त्यो चाँदनी हिँड्ने सडक, त्यही वरिपरि रहेका जुन वस्तु हेर्छु मलाई हरेक वस्तुमा चाँदनीको अनुहार देखिन थाल्यो। मैले लिने हर श्वासमा चाँदनीको याद आइरहेको थियो। मेरो मुटुको हर धड्कनले चाँदनीलाई खोजिरहेको थियो। समुद्री छाल जस्तै उसका यादहरूले मेरो मनभित्र आतंक मच्चाइरहेका थिए। माथिबाट आकाश खसेर मलाई च्यापे जस्तो लाग्दै थियो। शरीरमा बेचैनी छाइरहेको थियो। बेला बेलामा सास रोकिएला जस्तै गाह्रो हुन्थ्यो। मेरो पुरै शरीर थरथर कामिरहेको थियो। मलाई एकछिन पनि वर्ष जस्तै लागिरहेको थियो। म चाहन्थेँ बसले तीव्र गतिमा छिटोभन्दा छिटो सहर पार गरोस्, तर समयले मलाई साथ दिन सकेन। उसका निर्दय यादहरूले ममाथि एकहोरो हमला गरिरहे, मलाई तहस नहस बनाए। मैले हार स्वीकारेँ। म आँसु बगाउँदै निरीह बनेर ठुलो ठुलो हेरिरहेँ। उसका यादहरूले सजिलै जित हात पारी खुसी मनाए। लामो समयको ट्राफिक जामपछि बसले सहर पार गर्यो। कसैलाई पूर्ण रूपमा यति धेरै समर्पित भएर कसैको मायामा विलिन हुनु पनि ठुलै घात हुँदो रहेछ। मेरो मरेको मनलाई जिउँदो शरीरसँग तालमेल मिलाउन मलाई निकै कठिन भइरहेको थियो। हुन त संसारमा कैयौँ मान्छेहरू यति अभागी हुन्छन् कि उनीहरूले आफ्नो जीवनमा चोखो माया कति मिठो, कति पवित्र अनि कति शक्तिशाली हुन्छ भन्ने कुरा महसुस गर्न पाउँदैनन्। बिरलै मान्छे होलान् जसले जीवनमा एउटा पवित्र, चोखो अनि त्यो मिठो प्रेमको महसुस गर्न पाउँछन्। यस अर्थमा भन्ने हो भने म ती संसारका भाग्यमानी मान्छेहरू मध्येको एक हो। मैले मेरी चाँदनीलाई धन्यवाद दिनै पर्छ। मलाई यो अवसर दिने पनि आखिर उही नै हो। प्रेम आफैमा स्वतन्त्र छ। मैले सम्मान गर्न सक्नु पर्दछ। यदि मैले प्रेमलाई कैद गर्न खोज्दैछु भने त्यो मेरो अपराध हो। मैले चाँदनीलाई माया गर्नु, उसलाई चाहनु, यो त मेरो निजी इच्छा हो। तर उसलाई चाहन्छु भन्दैमा उसले मलाई नै माया गर्नुपर्छ, केवल मेरो नै हुनुपर्छ भन्नु ऊ प्रतिको ठुलो अपमान हो। ऊ आफैमा स्वतन्त्र छे। ऊ आफ्नो ठाउँमा खुसी रहन पाउनुपर्छ, त्यो उसको अधिकार हो। उसको अधिकारलाई मैले सम्मान गर्नुपर्छ। हुन सक्छ म भन्दा उसको लागि अरू कोही राम्रो थियो होला। उसैसँग उसलाई बढी खुसी मिल्छ होला। सायद म प्रेमको मूल्य मान्यतालाई बुझ्न सक्दिनथे होला। ममा धेरै कमी कमजोरी थिए होला। उसलाई खुसी राख्न सक्ने सामर्थ्य मसँग थिएन होला। मैले जति प्रयास गरे पनि सम्बन्धलाई निभाउन सकिनँ। मलाई आफैमा यस्तो लाग्छ म सफल प्रेमी बन्न लायक मान्छे हुँदै होइन। हुन त यति कुरा बुझ्नुहोस् महोदय, साँचो प्रेम गर्ने प्रेमीहरूले आफूले गर्ने प्रेमको बदलामा तपाईलाई प्रेमको समेत आशा राखेका हुँदैनन्। उनीहरूको नजरमा तपाईँप्रति घृणा हुँदैन। तपाईँले दिने चोटको बदलामा पनि एकहोरो प्रेम नै गरिरहेका हुन्छन्। हुन सक्छ तपाईँलाई नभेट्लान्, तपाईँसँग नबोल्लान्, तर तपाईँको अनुपस्थितिमा पनि तपाईँकै यादमा बाँचिरहेका हुन्छन्। तपाईँकै खुसीको कामना गरिरहेका हुन्छन्। संसारकै पूर्व पश्चिम दुई कुनामा बस्नु परे पनि, जति नै टाढा, जति नै लामो दूरीमा भए पनि सँगै भएको महसुस गर्नेछन्।
यदि तपाईँ कसैलाई बिना कुनै स्वार्थ आफ्नो मन उसैलाई समर्पित गरी पवित्र माया गरिरहनु भएको छ, तपाईँले जति त्याग गरे पनि ऊ तपाईँबाट टाढा हुन चाहन्छ भने हुन दिनुहोस्। दुःख मान्नु पर्दैन। सायद उसको भाग्यमा तपाईँ जस्तो असल मान्छे नहुन पनि सक्छ। बिना त्याग, बिना समर्पण प्रेमको कल्पना गर्न समेत सकिँदैन। यस्तै मनमा अनेकौं सवाल जवाब गर्दा गर्दै रात बित्यो। म बसबाट ओर्लिँदा उज्यालो भइसकेको थियो। करिब दिनभरि पैदल हिँडेपछि साँझ 5 बजेतिर घरमा पुगे। आमा भाइ बहिनीसँग खुसी साटियो। म मेरा भावी योजनाहरूबारे आमा अनि गाउँघर सबैसँग हामीले गर्दै आएको पुरानो खेती गर्ने शैली परिवर्तन गरी आधुनिक तरिकाबाट माटो सुहाउँदो, हावापानी सुहाउँदो उन्नत तरिकाबाट व्यावसायिक खेती गर्न सके राम्रो आर्थिक आम्दानी आय आर्जन हुन सक्ने विचार राखे। सबै सहमत हुनुभयो। हामीले गाउँलाई 7-8 समूहमा बाँड्यौँ। कसैले फलफुल खेती, कसैले पशुपालन, कसैले माउरी पालन, कसैले टिमुर जस्तै अन्य जडीबुटी खेती, कसैले तरकारी खेती, कसैले अन्न बाली गरेर हरेक समूहले एउटा खेती गर्ने गरी काम सुरु गर्यौं। अहिले त कच्ची मटर बाटो गाउँसम्म आइपुगिसकेको छ। व्यापारीहरू सामान खरिद गर्न सजिलै गाउँसम्म आफै आउन थालिसकेका छन्। आर्थिक लाभ हुन थालिसकेपछि हामी सबैलाई झनपछि झन मेहनतका साथ काम गर्ने हौसला मिलेको छ। अहिले हाम्रो गाउँ अर्गानिक खेतीको लागि नमुना गाउँ बनिसकेको छ। अहिले त सरकारले पनि अनुदान दिने व्यवस्था गरेको छ। यदि हामीले आफू बस्ने ठाउँको भूगोल, हावापानीलाई मध्यनजर गरेर व्यावसायिक खेती गर्न सक्यौं भने हामी युवाहरूलाई विदेश पलायन हुनुपर्ने छैन। गाउँघरमा बाँझिएका खेतबारी पुनः हराभरा हुनेछन्। बढ्दो बसाई सराई अनि अव्यवस्थित शहरीकरण तथा प्रदूषण नियन्त्रणमा टेवा पुग्नेछ। उत्पादन बढेपछि हर वस्तुको मूल्य सुलभ हुनेछ। यसले गर्दा हाम्रो दैनिक जीवन सहज हुनेछ। अहिले म आफ्नो काममा निकै व्यस्त छु। आम्दानी पनि दिन प्रतिदिन बढ्दै गएको छ। मलाई मेरो काममा यति धेरै व्यस्त हुन मन छ कि चाहेर पनि जीवनमा कसैलाई सम्झिने समय नमिलोस्। बरु चुरोट चाहे मदिरा पिएर निदाउने बानी बसालेको भए पनि यति धेरै गाह्रो हुन्थेन होला। तर कसैसँग दुःख सुखका कुरा गरेर निदाउने बानी बसाल्नु पनि निकै घातक हुँदो रहेछ। मैले मेरा कयौं रातहरू जागै गुजारेको छु। तपाईहरूले मेरो कहानी सुनेपछि पक्कै पनि यो मान्छेले व्यर्थै चाँदनीलाई किन सम्झिरहेको होला, नबिर्सिएर छोडी जानेलाई व्यर्थै किन याद गर्नु, बितिसकेका पलहरू याद गरेर कसैको सम्झनामा डुबेर के नै मिल्छ र भन्नुहुन्छ होला। हो, मैले पनि उसलाई सम्झिन खोजेको पटक्कै हुँदै होइन, भुल्न मात्रै नसकेको हो। अझै पनि उसले पठाएका शक्तिशाली रकेट र मिसाइल जस्ता यादहरूले बारम्बार मेरो मुटुमाथि हमला गर्न छोडेका छैनन्। उसको बोलीमा पनि यति मिठो जादु थियो कि त्यो मिठास अहिलेसम्म पनि म कुनै सङ्गीतमा समेत भेटेको छैन। सम्झिँदा उसले बोलेका हरेक शब्दहरूले मलाई रुवाउने गर्छ। अघुल्टोले हिर्काएको भालु बिजुलीदेखि चम्किन्छ भने झैँ अहिले पनि मलाई उसको नामसँग मिल्दो नाम कहीँ कतै सुन्नु पर्दा, पढ्नु पर्दा अथवा उसको नामसँग मिल्दो नाम भएको मान्छे भेट्नु पर्दा म निकै झस्किने गर्छु। फेरि पुरानो घाउ एक्कासी बल्झिएर आउँछ। म पुनः घायल हुन्छु, आधी प्राण गए जस्तै हुन्छु। अहिले पनि प्राय जसो हरेक रात हरेक सपनीमा ऊ आफै आउने गर्छे। सपनीमा आउने बाटो त छेक्न पनि नसकिँदो रहेछ। यदि सकिन्थ्यो भने चाहे जतिसुकै खर्च लागोस्, बरु दुःख सुख ऋण धन गरेर भए पनि काँडे तारले पारिदिने थिएँ। अझै पनि एकपटक उसलाई भेटी मेरो मन कब्जा गर्न सफल भएकोमा उपहार सहित बधाई दिने रहर मेरो अधुरै रहेको छ। तर पनि अहिले म निकै परिवर्तन हुने कोसिस गर्दैछु। उसको गुड नाइट र म सुतेँ ल भन्ने म्यासेज नआए पनि निदाउन सक्ने भइसकेको छु। बिहान गुड मर्निङ डियर म उठेँ ल भन्ने उसको म्यासेज मेरो मोबाइलमा नआए पनि समयमै उठेर आफ्नो दैनिक कार्यमा फर्किन सक्ने भइसकेको छु। मेरो पहिलाको विगतलाई सम्झेर हेर्दा म आफैलाई दया लागेर आउँछ। म निकै कमजोर भएको थिएँ। अहिले अझै राम्रो कुरा त मैले म आफैलाई चिन्न सकेँ र म आफैले मलाई माया गर्न थालिसकेको छु। म जिन्दगीको खोजीमा पुनः अगाडि बढ्दैछु। भगवानसँग 2 हात जोडी बिन्ती छ, फेरि मलाई जीवनमा कहिल्यै कसैसँग प्रेम गर्न नपरोस्। भगवानले माया प्रेमबाट मलाई सधैँ बचाइरहनुहुनेछ भन्ने पूर्ण विश्वास राख्दै मेरो स्मृतिका पानाहरूबाट जीवनमा भोगेका केही तिता मिठा पलहरूलाई
कागजमा कैद गरी तपाईहरू समक्ष सेयर गर्ने काम आजलाई यही निरपिट मार्दै फेरि अर्को एउटा मर्मस्पर्शी प्रेम कथा, भाग्यमा नभएको प्रेम लिएर तपाईहरू समक्ष पुनः उपस्थित हुने बाचासहित आजलाई बिदा दिनुहोस्। धन्यवाद। उही तपाईहरूको प्रिय साथी अधुरो प्रेम, हिमाल पारी गुमनाम बस्तीबाट। माथि उल्लेखित सिर्जना पूर्ण रूपमा एउटा काल्पनिक वियोगान्त प्रेम कहानी हो। यदि कसैको जीवनसँग मेल खाएमा केवल संयोग मात्र हुनेछ। दुर्भाग्यवश कहीँ कसैको मन दुखाउन पुगेछ भने कृपया माफी गरिदिनु होला भन्दै यस च्यानललाई सब्स्क्राइब गरी अमूल्य माया दिनुहुनेछ तथा यस च्यानलसम्म आइपुगी मेरा सिर्जना हेरिदिने, सुनिदिने साथै महत्त्वपूर्ण सल्लाह सुझाव दिनुहुने सम्पूर्ण शुभचिन्तक समक्ष लाइक, कमेन्ट, सेयर अनि सब्स्क्राइब गरिदिनुहुनेछ भन्ने पूर्ण अपेक्षा राख्दै लेखक धर्मराज भट्टराई सहित म प्रस्तुता विष्णु भट्टराईलाई पनि बिदा दिनुहोस्। नमस्कार। हामी सबैको दिन शुभ रहोस्।